नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। महोत्तरीको बर्दिवासमा कर्फ्यूका बावजुद स्थानीयवासीको प्रदर्शन, गोली चलाउने प्रहरी र बालिकाका हत्यारालाई कडा कारबाहीको माग। प्युठानमा रोजगारी सृजना गर्दै युवाहरूद्वारा सामूहिक कृषि फार्म सञ्चालन, दूध र तरकारीमा आत्मनिर्भर हुने विश्वास। कृषि मजदुर नहुँदा सुनसरी लगायतका पूर्वी जिल्लामा धान काट्न समस्या, पाकेको धान खेतमै झर्न थालेपछि किसानहरू चिन्तित। र कृषिलाई आधुनिकीकरण गर्दै गुल्मीका युवाहरू कृषि पेसातर्फ आकर्षित, गाउँमै रोजगारी सृजना गरी मनज्ञ आम्दानी गर्दै। आजको प्रदेश समाचार सुरु गरौँ। प्रदेश 2 को महोत्तरीमा प्रदर्शनका क्रमहरू अगाडि बढिरहेको सम्बन्धी प्रसङ्गबाट। कर्फ्यू जारी छ तथापि प्रदर्शन भइरहेकै छ। महोत्तरीको बर्दिवासमा निषेधाज्ञा जारी रहेको छ। बालिका हत्याको विरोधका क्रममा प्रहरीको गोली लागेर घाइते भएका एक युवकको मृत्युको पश्चात स्थिति बिग्रन नदिन भन्दै महोत्तरी प्रशासनले बर्दिवास नगरपालिकामा निषेधाज्ञा जारी गरेको हो। आज बिहान 9 बजेदेखि भोलि बिहान 6 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद कटुवालले जानकारी दिनुभएको छ। बर्दिवास नगरपालिकाको पूर्वमा वडा नम्बर 1 को रातु खोला, पश्चिममा वडा नम्बर 5 को माइस्थान, उत्तरमा वार्ड नम्बर 3 को गौरीवास पाटु र दक्षिणमा वडा नम्बर 8 को हात्तीलेट क्वार्टर चौकसम्म भोलि बिहान 6 बजेसम्मका लागि निषेधाज्ञा जारी भएको छ। निषेधाज्ञा जारी भएको क्षेत्रमा 5 जना भन्दा बढी भेला हुन पाउने छैनन्। पूर्व पश्चिम राजमार्ग भने सुचारू रहनेछ। अब लागौं लुम्बिनी प्रदेशको प्युठानमा युवाहरूले कृषि कर्म सञ्चालन गरेको सम्बन्धी प्रसङ्गतर्फ। प्युठान नगरपालिका 9 मरनठाना बुढादेवीका 18 जना युवाहरू मिलेर सामूहिक कृषि फार्म सञ्चालन गर्दै आइरहेका छन्। पशुपालन तथा तरकारी खेती सुरु गरेसँगै अब यहाँ लामो समयसम्म वैदेशिक रोजगारीका लागि बाहिर गएकाहरूले आफ्नै मुलुकमा वैदेशिक रोजगारीबाट गर्न नसकेको आम्दानी गर्ने देखिएको छ। प्युठान नगरपालिका 9 मरनठाना बुढादेवीका 18 जना युवाहरूले सामूहिक पशुपालन तथा तरकारी खेती गरेका छन्। उनीहरूले 2075 सालमा कृषुन ढुङ्गा एकीकृत कृषि फर्म सञ्चालन गरी सामूहिक कृषिमा लागेका हुन्। वार्षिक 5,20,000 रुपैयाँका दरले भाडा तिर्ने गरी 80 रोपनी जग्गा भाडामा लिएर युवाले सामूहिक खेती गरेका छन्। रोजगारी खोज्दै देशका ऊर्जाशील युवाहरू विदेश पलायन हुने प्रवृत्ति दिन प्रतिदिन बढ्दै जाँदा गाउँका खाली जग्गा बाँझिँदै जान थालेपछि युवाहरूलाई कृषिमा आकर्षण गराउन सामूहिक कृषि फर्ममा जुटेका हुन्। हाम्रो देश कृषि प्रधान देश हुनु र हामी चाहिँ अहिलेको चाहिँ आय आर्जन र उत्पादनमुखीमा चाहिँ लाग्नको निमित्त उत्पादन वृद्धि बिना नेपालको जुन अहिलेको सरकारको उद्देश्य र यसलाई चाहिँ प्रबोधन गर्नको निमित्त आम किसानलाई चाहिँ कृषिमै नगइकन हाम्रो चाहिँ लक्ष्य प्राप्त हुन सक्दैन। त्यसकारणले जुन खाडी मुलुकमा विदेशमा गएका र यहाँ बेरोजगार भएका युवा युवतीहरूलाई यो कृषिमा चाहिँ लगाउनुको निमित्त हाम्रो देशको चाहिँ जुन हावा पानी माटो जुन छ त्यसलाई सदुपयोग गरेर कृषिमा चाहिँ कृषि बिना चाहिँ नेपालीको चाहिँ आय आर्जन र खर्च पर्तर गर्दो टार्न चाहिँ अर्को विकल्प छैन। फर्ममा आलु, अदुवा, टमाटर, काउली, बन्दा, साग लगायत अन्य मौसमी तथा बेमौसमी तरकारीका साथै बाख्रा, गाई, भैँसी, माछा र लोकल कुखुरा पालन समेत गरिएको छ। गाई भैँसीबाट कम्पोस्ट मलको प्रयोग गरी विशुद्ध अर्गानिक तरकारी उत्पादन गरिँदै आएको छ। युवाहरूको उदाहरणीय कामले अहिले उक्त बस्तीमा अन्य व्यक्तिहरूले पनि व्यावसायिक कृषिमा रुचि देखाएका छन्। यसरी व्यावसायिक रूपमा कृषि कर्ममा लागेका कृषकलाई
तीनै तहका सरकारले कृषिमा अनुदान दिने गरे पनि त्यसमा वास्तविक किसान भने अटाउन सकेका छैनन्। यो कृषि कार्यक्रम खोलामा भएर चाहिँ अनुदान खाने र पचाउने जुन खालको चाहिँ प्रवृत्ति नेपालमा देखिएको छ त्यसको विरुद्ध चाहिँ हामी लगानी लगाएर गर्ने किसानहरूलाई चाहिँ मर्का परेको छ। र मेरो भनाइ चाहिँ सरकारसँग स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारलाई के मेरो अनुरोध हो भने चाहिँ सब्सिडी दिनुहुन्छ। उत्पादनमा चाहिँ उत्पादनको आधारमा उसले चाहिँ 2 कुइन्टल उत्पादन गर्यो भने 5 रुपियाँ किलो 10 रुपियाँ किलोको आधारमा कसरी दिन सकिन्छ त्यसरी चाहिँ त्यसलाई दिने हो भने आम किसान चाहिँ लाभान्वित हुन सक्थे र किसानको चाहिँ ले उत्पादन गरेको सामानको चाहिँ ग्यारेन्टी, बिक्रीको ग्यारेन्टी चाहिँ स्थानीय सरकारले गर्नुपर्छ। वैदेशिक रोजगारीको अनुभवले युवाहरूलाई मेहनती र व्यावसायिक समेत बनाएको छ। यो व्यवसायलाई विस्तार गर्दै जाने उनीहरूको योजना छ। उनीहरूले उत्पादन गरेका कृषि उपजलाई बजारीकरणको कुनै समस्या छैन। 32 लाख लगानी गरी गाउँका युवाहरू मिलेर कृषि फार्म सञ्चालनमा ल्याएपछि स्थानीय 7 जना भन्दा बढीले रोजगारी समेत पाएका छन्। नोकरी पनि त्यस्तै भयो, बन्द भएपछि गएर 8-10 वर्ष गरेपछि उहाँदेखि 8-10 हजार रुपियाँ जति कमाइन्थ्यो। घर आउँदै त्यसको 20-25 हजार जति बन्थ्यो। बिचबिचमा जान छोटछोरी पनि रेखदेख गर्न पाइन्थ्यो। अहिले उहाँदेखि आएर घर आउँदा जान परिवारसित बस्दाखेरि यहाँको यो कृषि फार्म खोलेर हामी आफै पनि थोडा बहुत केही पनि लगानी लगाइयो, आफै पनि काम गरिरहेछ। यहाँबाट 8-10 हजार रुपियाँ कमाइ पनि गरिरहेछ, जान छोटछोरीको रेखदेख पनि गरिरहेछ। इन्डियामा भन्दा यहाँ धेरै राम्रो अब गरिरहेको पनि छ र पाइएको पनि छ। हामीलाई स्वाद त भएछ, हामीले काम पाइरहेछौँ। गाई भैँसी पालेका छौँ, कुखुरा पालेका छौँ, रेगुलर काम पाइएको छ। महिला दिदीबहिनीले हामीले मिलेर काम गरिरहेछौँ। घाँस काट्ने, गोपी लाउने, आलु लाउने, गोबी कुटाउने, त्यस्तै काम पाइरहेछौँ। प्रदेश सरकारले करार खेतीलाई भाडा दिने र कृषि मजदुरहरूलाई तलब दिने भने पनि यो कार्यान्वयनमा नआउँदा समस्या भएको हो। कृषिमा सम्भावना देखेरै लगानी गरेका यस्ता कृषि फर्महरूलाई तीनै तहका सरकारले प्रोत्साहन गर्न सके जिल्लालाई पशुपालन तथा तरकारी खेतीमा आत्मनिर्भर बनाउन सकिन्छ। प्युठानबाट रबिन विश्वकर्माको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। प्रदेश समाचारमा अबको क्रममा प्रदेश 2 को बारामा पर्यटनका लागि होटल तथा पार्टी प्यालेस सञ्चालन हुँदै गरेको सम्बन्धी प्रसङ्ग। लकडाउन खुला भएसँगै कोरोना संक्रमणको त्रास कम हुँदै गएपछि पर्यटन क्षेत्रमा लगानी बढ्दै गएको छ। तराईका जिल्लाहरूमा पछिल्लो समय होटल लगायत पार्टी प्यालेसहरूमा लगानी बढ्दै गएको हो। बाराको सदरमुकाम कलैयामा समेत होटल तथा पार्टी प्यालेस खुल्ने क्रम जारी रहेको कलैया उपमहानगरपालिका 4 हुँदै विश्व प्रसिद्ध गढीमाई मन्दिर जाने बाटोमा पर्सा सिटी कोलोनी परिसरमा करण राज प्यालेस होटल सञ्चालनको तयारीमा रहेको बताइएको छ। यस्तै जिल्लाका अन्य शहरहरूमा पनि नयाँ होटलहरू निर्माण भएका छन्। भारतीय धार्मिक पर्यटकलाई लक्षित गरी नेपालको तराई क्षेत्रमा होटलहरू खुल्ने क्रम बढेको हो। बारा र पर्साको सिमानाकाबाट नेपालभित्र नै भारतीय पर्यटक पर्सा राष्ट्रिय निकुञ्ज, विश्व प्रसिद्ध गढीमाई मन्दिर, राम जानकी मन्दिर र सिमरौनगढ लगायतका ठाउँबाट आउने पर्यटकको बसाई लम्ब्याउने र आन्तरिक पर्यटन प्रवर्धनमा जोड दिने सञ्चालकहरूको भनाइ रहेको छ। र भोलिको दिनमा अरू सुविधाहरू निर्माण गरेर उपलब्ध गराउँ। बारामा सामुदायिक स्तरमा मानिसहरूले विवाह, सगाई, जन्मोत्सव लगायत विभिन्न सङ्घ संस्थाका कार्यक्रम गर्न पार्टी प्यालेस प्रयोग गर्न थालेका छन्। अब लागौं प्रदेश 1 को सुनसरीमा कृषि मजदुर नहुँदा किसानलाई समयमा धान काट्न समस्या भएको सम्बन्धी प्रसङ्गतर्फ। सुनसरी जिल्लामा पर्याप्त कृषि मजदुर नहुँदा किसानले समयमा धान काट्न पाएका छैनन्। धान काट्न नपाएपछि खेतमा धान झर्न थालेको छ। नेपालमा धान रोप्न, काट्न र झार्न सम्मका औजार र नयाँ उपकरणहरू भेत्रिए पनि सबै किसानको पहुँच पुग्न नसक्दा किसानहरू समस्यामा परेका छन्।
अहिले आधुनिक कृषि औजारको प्रयोग गर्ने गरे पनि सबैको पहुँचमा आधुनिक कृषि औजार नपुग्दा यो समयमा सुनसरीका केही कृषकले भने परम्परागत रूपमै धान काट्न बाध्य छन्। रोजगारीका लागि युवा विदेशिने क्रम बढेपछि मुख्य बाली धान भित्र्याउने समयमा सुनसरीमा कृषि मजदुरको अभाव भएको छ, जसका कारण मध्य मङ्सिर लागिसक्दा समेत सुनसरीका कृषकले धान भित्र्याउन सकिरहेका छैनन्। धान कटाने र थन्क्याउने जिम्मेवारी महिला र वृद्ध वृद्धाहरूको काम बनेको छ। झन्झटिलो र कम आमदानी हुने भन्दै युवा पुस्ता रोजगारीका लागि विदेश जाने क्रम बढेपछि सुनसरीमा निरन्तर कृषि मजदुरको अभाव सुरु भएको हो। वैदेशिक रोजगारीमा गएकाहरूले पठाउने पैसाले गर्दा अर्मपर्ममा पनि मान्छे पाइन छाडेको कृषकहरू बताउँछन्। केही वर्ष अघिसम्म प्रशस्त मात्रामा कृषि मजदुरहरू पाइए पनि अहिले युवा पुस्ता कृषि कर्ममा आकर्षित छैनन्। अधिकांश युवा विदेश पलायन भएका छन् भने स्वदेशमै रहेका युवा निर्माण क्षेत्रमा लाग्नु र उद्योगहरूमा मजदुरी जस्ता काममा आकर्षित हुँदा कृषि मजदुर पाइन छाडेको कृषकहरू बताउँछन्। कृषि मजदुरको बारेमा त पुरै यो अभाव नै छन्। फ्याक्ट्रीले गर्दाखेरि सबै फ्याक्ट्रीतिर दौड्ने हुन्छन्, कोही अब कन्स्ट्रक्सन साइटतिर कुद्ने हुन्छन्। त्यसले गर्दाखेरि कृषि मजदुरहरूको चाहिँ अभाव नै देखिन्छ। मङ्सिरको दोस्रो सातासम्म आइपुग्दा समेत सुनसरीमा 20% अझै धान किसानले थन्क्याउन सकेका छैनन्, जसले गर्दा हिउँदे बालीमा असर पुग्ने कृषि प्राविधिकहरूको भनाइ छ। कृषि कर्मका लागि कृषि मजदुर अभाव हुँदै गए पनि आधुनिक उपकरण भित्रिएका छन्, तर निम्न आय भएका कृषकलाई त्यस्ता उपकरण प्रयोग गर्न अझै समस्या रहँदै आएको छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको गुल्मीमा युवाहरू परम्परागत कृषि प्रणालीलाई त्याग्दै आधुनिक कृषि प्रणाली अँगाल्दै गरेको सम्बन्धी प्रसङ्गतर्फ। धन कमाउन विदेश नै जानुपर्छ भन्ने मान्यताबाट टाढा छन् गुल्मीका केही युवाहरू। परम्परागत कृषि प्रणालीलाई त्याग्दै कृषिलाई आधुनिकीकरण गर्दै गुल्मीका युवाहरू यति बेला कृषि पेसातर्फ आकर्षित बनेका छन्। यी हुन् गुल्मीको सत्यवती गाउँपालिका 5 हसराका 35 वर्षीय युवा विमल कनौजे। झण्डै 1 दशक भारतसहित विभिन्न खाडी मुलुकमा भविष्य खोजेका विमलले विगत 1.5 वर्षदेखि आफ्नै गाउँठाउँमा पशुपालनमा परिवारको भविष्य देख्दै कृषि पेसामा होमिएका छन्। 10 वर्षसम्म विदेशमा पसिना बगाई सन्तुष्टि हुन नसकेका विमल अहिले आफूले पालेका गाईबाट सन्तुष्ट भएका छन्। अहिले उनले 9वटा उन्नत जातका गाई पालेका छन्, जसबाट मासिक न्यूनतम 30 देखि 40 हजार बचत गर्छन्। विदेशको 48-50 डिग्रीको घाममा काम गरेर 60-70 हजार कमाई भन्दा आफ्नै गाउँठाउँमा 40 हजार कमाउँदा सन्तुष्टि र खुसी भएको उनी बताउँछन्। अब छिमेकी अब हाम्रो यो इन्डियालाई अब त्यसलाई के विदेश भन्नु र हैन, अनि त्यसपछि मलेसिया, दुबई, कतार, तपाईको दुबई, कतार अनि यो ओमान, बरामतिर यो तपाईको यो 48-55 डिग्रीको यो तापक्रम हो। अब हामी फेरि यो नेपालीहरू फेरि तपाईको 75% फेरि सब कन्स्ट्रक्सन लाइनमै हो के। त्यो रातो बालुवा त्यो तातोमा गरेर उहाँ गएर त्यो 50-60 हजार कमाउनु भन्दा यही 30 हजार आफ्नो फ्यामिलीसित बसेर कमाउन एकदम यो राम्रो छ। बिहान सबेरैदेखि राति अबेरसम्म गाई गोठमै उनको समय बित्छ। यो उन्नत पशुहरूलाई जो अनुदानको कार्यक्रम राख्नुभएको त्यसमा म यो 3टा गाईमा परेको थिएँ, अनि यो च्याप कटेर यो घाँस काट्नको लागि, अनि यसमा गरेर मैले मेरो एउटा आफ्नो सोचाइ कि अब भोलि बिहान त्यो उद्देश्यमा पुग्न सकिएला नसकिएला आफ्नो ठाउँमा रह। यो सत्यवती गाउँपालिकाको एउटा जनसङ्ख्याको आधारमा यो ठाउँलाई यहीँबाट जो कि दुधमा आत्मनिर्भर बनाउन सकिन्छ कि भन्ने एउटा लक्ष्य चाहिँ त्यो हो। उत्पादित दुध नजिकैको बजारमा खपत हुने बताउने उनले स्थानीय सरकारबाट सहयोग मिले व्यवसाय बढाउने लक्ष्य राखेका छन्। यता स्थानीय सरकारले पनि किसानलाई ज्ञान, तालिम, सिप तथा अनुदान प्रदान गरिरहेको बताइरहेको छ। गाई किन्नका लागि हामी 20,000 रुपियाँ अनुदान दिने गरेका छौँ। भैँसीलाई अहिले हामी गएर 25 देखि 30 हजार रुपियाँ दिने निर्णय गरेका छौँ।
अनि हामी जस्तै बाख्रा पालन किसानहरूलाई खोर बनाउनका लागि व्यवस्था गरेका छौँ। त्यहाँ अब प्रत्येकलाई अनुदान दिने अनि पछि गएर खोर बनाउने जस्ता कुराहरू गरेको पैसा दिएका छौँ। अनि कुखुरा पालन किसानहरूलाई दिएका छौँ र यसरी हामीले सबै हामी काम गर्छौँ भन्ने जुन उद्यमीहरू आउनुहुन्छ। कृषि प्रधान देश नेपालमा कृषि कार्यक्रम तथा अनुदान प्रभावकारी तथा वास्तविक किसानसम्म नपुग्दा नेपालमा दिन प्रतिदिन परनिर्भरता बढिरहेको छ। तर वैदेशिक रोजगारीबाट सन्तुष्ट हुन नसकेका युवाहरू भने अहिले आफ्नै गाउँठाउँमा कृषि उद्यमबाट सन्तुष्टि लिइरहेका छन्। उनीहरू स्थानीय तहलाई कृषि उपजमा आत्मनिर्भर बनाउन मद्दत पुर्याइरहेका छन्। तसर्थ यस्ता युवाहरूका लागि स्थानीय सरकारले पनि बेलैमा सोच्ने हो कि पक्कै पनि युवाहरूको जोस जाँगरलाई सरकारले स्वदेशमै परिचालन गर्न सक्ने हो भने कृषि प्रधान देश नेपाल कृषिमा आत्मनिर्भर बन्न समय लाग्ने छैन। डीबी खड्का, प्राइम टाइम्स टेलिभिजन, गुल्मी। प्रदेश समाचारको अन्त्यमा प्रदेश 2 को सप्तरीमा नवीकरण नभएका उद्योग खारेज गरिएको सम्बन्धी प्रसङ्गको। सप्तरीमा दर्ता रहेका 9127 उद्योग मध्ये 136 वटा उद्योग खारेजीमा परेका छन्। घरेलु तथा साना उद्योग कार्यालय सप्तरीले उद्योग दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा उद्योग खारेज गरेको बताएको छ। मापदण्ड पूरा नगरेको, बीचमै उद्योग बन्द भएको, वैदेशिक रोजगारीमा हिँडेको, उद्योग दर्ता गरी लामो समयसम्म सञ्चालनमा नल्याएको तथा समयमै नवीकरण नगरेका 136 वटा उद्योग खारेज गरिएको हो। कार्यक्रममा आर्थिक वर्ष 2076-77 को प्रतिवेदन सार्वजनिक गर्दै उद्योग अधिकृत सन्तोष कुमार यादवले आर्थिक वर्षमा महिलाद्वारा सञ्चालित 105 र पुरुषद्वारा सञ्चालित 290 गरी कुल 395 उद्योग दर्ता भएको जानकारी दिनुभएको छ। नयाँ दर्ता भएका उद्योग सहित जम्मा 9127 उद्योग दर्ता भएको र त्यसमध्ये उद्योगतर्फ 70 र वाणिज्यतर्फ 66 गरी कुल 136 उद्योग खारेजीमा परेको उद्योग अधिकृत शाहले जानकारी दिनुभयो। सोही अवधिमा नवीकरण लागत, कच्चा पुँजी वृद्धि, ठाउँसारी निवेदन र अन्य दर्ता लगायतका शुल्क बापत 1,15,31,866 रुपैयाँ राजस्व समेत सङ्कलन गरिएको कार्यक्रममा जानकारी गराइएको थियो। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। महोत्तरीको बर्दिवासमा कर्फ्यूका बावजुद स्थानीयवासीको प्रदर्शन, गोली चलाउने प्रहरी र बालिकाका हत्यारालाई कडा कारबाहीको माग। प्युठानमा रोजगारी सृजना गर्दै युवाहरूद्वारा सामूहिक कृषि फर्म सञ्चालन, दूध र तरकारीमा आत्मनिर्भर हुने विश्वास। कृषि मजदुर नहुँदा सुनसरी लगायतका पूर्वी जिल्लामा धान काट्न समस्या, पाकेको धान खेतमै झर्न थालेपछि किसानहरू चिन्तित। र कृषिलाई आधुनिकीकरण गर्दै गुल्मीका युवाहरू कृषि पेसातर्फ आकर्षित, गाउँमै रोजगारी सृजना गरी मनज्ञ आमदानी गर्दै। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।